हेलो एंड वेलकम टू यू इन दिस यूट्यूब चैनल। यस चैनल में स्कूल कॉलेज लोक सेवा एंड बैंकिंग प्रिपरेशन को लागि आवश्यक पड़ने संपूर्ण स्टडी मटेरियल्स उपलब्ध होने भएकोले यस च्यानललाई सब्सक्राइब करी अधिकतम फायदा लिनुहोला। साथै छेउमा रहेको बेल आइकन समेत प्रेस गर्नुहोला ताकि तपाईले यस च्यानलमा उपलब्ध हुने कुनै पनि नोट तथा भिडियो मिस गर्नु हुने छैन। आजको यस भिडियोमा हामी बैंकिंग प्रिपरेशन को लागि एकदमै इम्पोर्टेन्ट टपिक दैट मिन्स इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टर को डिफरेंस माथि चर्चा गर्नेछौं। राष्ट्रीय वाणिज्य बैंक को प्रिपरेशन को लागि एकदमै धेरै इम्पोर्टेन्ट छ अरुको तुलनामा। तथा तपाईले एनआरबी एडीबीएल को लागि पनि के गर्न सक्नुहुन्छ त यसलाई लिन सक्नुहुन्छ। र यो बैंकिंग सेक्टर में जाने जो कोई भी जान जरूरी है हाई त्यसो भएको कारणले गर्दाखेरि यसलाई तपाईले लास्टमा हेर्नु भयो भने सजिलै बुझ्नु हुनेछ, धेरै गाह्रो पनि छैन। म तपाईलाई दुई तीनवटा सिम्पल टर्म्स भनिदिन्छु, त्यसपछि तपाईहरु के गर्नु आफ्नो स्टाइलमै एग्जाममा लेख्न सक्नुहुन्छ। जनरली यो 5-10 मार्क्समा आउन सक्ने क्वेशन हो यो इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टरको डिफरेंस भनेर। हामी सरसरी हेरौँ के छ त। ओके ल, फर्स्टमा हेर्नु हो भने टेक्स्ट अर इमेजेस फर्म इन कन्ट्याक्ट अफ पेपर एन्ड द प्रिन्टर, पेपर र प्रिन्टरको फिजिकल कन्ट्याक्ट पछि मात्रै के हुन्छ अरे त्यो पेपरमा लेख्ने काम गर्छ अरे है त इम्प्याक्ट प्रिन्टरले। नन इम्प्याक्टले चाहिँ के गर्छ, टेक्स्ट अर इमेजेस इज फर्म विदाउट एनी फिजिकल कन्ट्याक्ट अफ द पेपर एन्ड द प्रिन्टर भनेको छ है त। नन इम्प्याक्टले चाहिँ जस्तो इम्प्याक्ट प्रिन्टरले चाहिँ कलमले लेखेको जस्तो लेख्छ भन्यो क्या होइन, नन इम्प्याक्टले चाहिँ के गर्दैन त्यसरी गर्दैन भन्यो है। ओके नेक्स्टमा हेऱ्यो भने तपाईँले योबाट के बुझ्नुहुन्छ भने म एउटा इक्जाम्पल दिएँ, जस्तो तपाईँ कलेजमा फी दिन जानुहुन्छ नि अकाउन्ट सेक्सनमा, त्यो अकाउन्ट सेक्सनमा हुने प्रिन्टर चाहिँ इम्प्याक्ट प्रिन्टर हो है, ध्यान दिनुहोस्। अनि तपाईँ फोटोकपी गर्न जानुहुन्छ नि बाहिर, तपाईँको भन्दा सिटिजनसिपको फोटोकपी अथवा कार्डको फोटोकपी जुन चाहिँ फोटोकपी गर्न जानुहोस्, त्यो फोटोकपी गर्ने ठाउँको प्रिन्टर चाहिँ नन इम्प्याक्ट हो कलेजको अकाउन्टको, इम्प्याक्ट बाहिरको चाहिँ नन इम्प्याक्ट। अब के रहेछ त्यो डिफरेन्स तपाईँ त्यहाँबाट पनि सरल बुझ्नुहुन्छ होला, बाँकी नभए ब्याम पनि बुझिसक्नुहुन्छ है त। सेकेन्डमा हेऱ्यो भने इट इज नोइजी स्लो एन्ड हेज पुअर क्वालिटी अफ आउटपुट, ल ध्यान दिनुहोस् होला। तपाईँले अकाउन्ट सेक्सनमा गएर ऊ गर्ने बेला, प्रिन्ट गर्ने बेला, आइमिन त्यो बिल लिने बेला कत्रो धेरै आचुँ आवाज आइरहेको हुन्छ नि है, तर बाहिर गएर तपाईँको नागरिकताको फोटोकपी गर्दा त आवाज आएको हुँदैन, यहाँ हेर्नु त के भन्छ। सेकेन्डमा चाहिँ इट इज लेस नोइजी एज कम्पेयर टु इम्प्याक्ट प्रिन्टर फास्ट एन्ड हाई क्वालिटी आउटपुट भनेको छ। तपाईँको अकाउन्टको बिल र सिटिजनसिपको फोटोकपीमा त धेरै डिफ्रेन्स हुन्छ होइन, अझ इभन यो त कलरमा पनि निकाल्न मिल्छ है यो नन इम्प्याक्टको त, तपाईँको फोटो पनि यो नन इम्प्याक्टकैमा उबाट आउने गर्छ है। ल त्यसपछि थर्डमा हेर्नुभयो भने इट इज नर्मली चिप हुन्छ, जस्तो हाम्रो अकाउन्टको प्रिन्टर चाहिँ सस्तो हुँदो रहेछ अनि यहाँ यो नन इम्प्याक्टवाला चाहिँ महँगो हुँदो रहेछ है त। इट इज नर्मल्ली एक्सपेन्सिभ एज कम्पेयर टु इम्प्याक्ट प्रिन्टर भनेको छ है त। अनि नन इम्प्याक्ट र इम्प्याक्ट भइसक्यो है, अनि त्यसपछि इम्प्याक्ट प्रिन्टरले रिबन युज गर्छ है त, ध्यान दिनु होला। टाइप त्यसले प्रिन्ट गर्नको लागि रिबन युज गर्छ भने नन इम्प्याक्टले चाहिँ प्रिन्ट गर्नलाई टोनर युज गर्छ है त। टोनर भने धुलो है त, इङ्कको धुलो हुन्छ, त्यो धुलो राखेर के गरिन्छ त डटहरू हुन्छ, टोनर युज गर्दो रहेछ कसले, नन इम्प्याक्टले टोनर युज गर्दो रहेछ, इम्प्याक्टले रिबन युज गर्दो रहेछ है। यस्तो टेक्निकल वर्डहरू चाहिँ याद गर्नु होला। अनि त्यसपछि नेक्स्टमा हेऱ्यो भने इट इज रिलायबल ड्युरेबल एज फार एज प्रिन्टेज इज कन्सर्न भनेको छ, अनि धेरै समयसम्म टिकाउ हुन्छ होइन। इम्प्याक्ट प्रिन्टर चाहिँ टिकाउ हुँदो रहेछ, नन इम्प्याक्ट चाहिँ के हुन्छ त अलिक कम टिकाउ हुन्छ उसको तुलनामा। अनि त्यसपछि नेक्स्टमा हेर्नुभयो भने इट कान प्रिन्ट ग्राफिक्स पर्फेक्टली भनेको छ, जस्तो अकाउन्ट सेक्सनले फोटो छाप्न सक्छ त, फोटो प्रिन्ट गर्न सक्छ, सक्दैन है। अनि त्यसपछि तपाईँको इट क्यान प्रिन्ट ग्राफिक्स पर्फेक्टली फोटो पनि छाप्न सक्छ, तपाईँले मान्छेले जस्तो हाम्रो सिटिजनसिप आयो है त, सिटिजनसिप हामी प्रिन्ट गर्नु पऱ्यो, आइमिन फोटोकपी गर्नु पऱ्यो, तर हामीले कलरमा पनि फोटोकपी गर्न सक्छौँ नि होइन, कस्तो पर्फेक्टली जस्ताको जस्तो ल्याइदिन्छ नि है। अब त्यही भएर यसलाई के भन्नु सक्यो त, इट क्यान प्रिन्ट ग्राफिक्स पर्फेक्टली भयो है। अब एक्जाम्पल पनि एकदमै धेरै म्याटर गर्छ यहाँ चाहिँ। एक्जाम्पल हेर्नुभयो भने जस्तो इम्प्याक्टको लागि डट म्याट्रिक्स डेजी व्हील लाइन प्रिन्टरहरू के हुन् त भन्दाखेरि, इम्प्याक्टको एक्जाम्पल हुन् भने इङ्कजेट प्रिन्टर, लेजर प्रिन्टर र थर्मल प्रिन्टर नन इम्प्याक्टको एक्जाम्पलहरू हुन् ल। यति भएपछि आई होप तपाईँले बुझ्नुभयो होला यो दुइटाको डिफ्रेन्सेसहरू। अनि तपाईँले फर्दर अनि केही कुरा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। ब्याङ्किङ प्रिपरेसन गर्दै हुनुहुन्छ तपाईँलाई, कुनै ठाउँमा कुनै क्वेसन अथवा कुनै कन्फ्युजन भएको छ भने पनि तपाईँ जुनसुकै कन्फ्युजन पनि के गर्न सक्नुहुन्छ, जुनसुकै भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, उक्त कमेन्टलाई मैले छिट्टै नै रेस्पोन्स गर्नेछु। र स्टिल भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला,
च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र भिडियोज तथा नोट्सले तपाईँलाई हेल्प गरेका छन् भने कृपया धेरैभन्दा धेरै सेयर गरेर हेल्प गर्नुहोला। थ्याङ्क यू, गुड लक।